नेपालको बागमती प्रदेश सिन्धुपाल्चोक जिल्ला अन्तर्गत पर्ने जुगल गाउँपालिका 592 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। साबिकको सिलाङ, गोल्चे, गुम्बा, पाङताङ, बराम्ची र हगाम गाविसलाई समाहित गरी जुगल गाउँपालिका नामकरण गरिएको हो। जुगल गाउँपालिकालाई 7 वडाहरूमा विभाजन गरिएको छ। यस गाउँपालिकामा नेपालको राजधानी काठमाडौँबाट सबैभन्दा नजिक पर्ने ग्यालजेनपिक, दोर्जे, लाक्पा, लेम्पो, गङ, गुरकार्पो, पूर्वी च्याचु आदि जुगल हिमश्रृङ्खला जुगल गाउँपालिकाभित्र पर्दछ। त्यसैको आधारमा गाउँपालिकाको नाम जुगल राखिएको हो। दोलखाडा यता रसुवा भनौँ न त्यसको बिचमा भनौँ यता खासाको बोर्डरभन्दा माथि र यता हेलम्बु साइड हुँदै त्यो बिचमा चाहिँ लाङटाङ र यता गौरीशङ्कर रेन्जको बिचमा चाहिँ जुगल रेन्ज छ। अनि त्यो रेन्जभित्र चाहिँ कम्तीमा पनि 6000 मिटरभन्दा माथि चाहिँ 26 पिकहरू छ। 26 पिकमा पनि 11 पिकको चाहिँ नेपाल सरकारले चढ्नको लागि अनुमति दिइसकेका छ। ऐतिहासिक, धार्मिक तथा पर्यटकीय महत्त्व बोकेको स्थलहरू ने पेमासाल, तिन कुण्ड, दोमाङ पोखरी, गेगाङ पोखरी, सानो भैरव कुण्ड, अमिलो पानी आदि यसै पालिकाभित्र पर्दछन्। बलङखर्का पोखरी पनि छ, नयाँ खर्का पोखरी पनि छ, गेजेत पोखरी पनि अरू छ, लेत्र घुम्ने हो भने, अनि अहिलेसम्म चर्चित भइरहेको छैन। यस क्षेत्रको मुख्य आय स्रोतहरू कृषि, पशुपालन, जडीबुटी व्यवसाय आदि हुन्। प्राकृतिक स्रोत साधनले भरिपूर्ण यस गाउँपालिकाको अधिकांश भूभाग जङ्गलले ढाकेको छ। यस गाउँपालिकामा जल, जमिन, जङ्गल, जडीबुटीको विकासको पर्याप्त सम्भावना रहेको छ। 145 किलोमिटर टाढाको बाटो जम्मा 3 दिन हिँड्दाखेरि बेस क्याम्पमा पुगिन्छ। एउटै बेस क्याम्पबाट 6-7 हिमाल आरोहण गर्न सकिन्छ। यति धेरै चान्सेस भएर पनि फेरि त्यो ठाउँ चाहिँ टुरिज्म डेभलपमेन्टमा धेरै कमी कमजोरी भएको चाहिँ हाम्रो नेपालको टुरिज्म हिस्ट्रीमा छ। त्यसले गर्दा त्यसमा विशेष गरेर चाहिँ त्यहाँ त्यो यति सम्भावितता हुँदाहुँदै पनि विकास नहुनु कारण चाहिँ त्यहाँको स्थानीय नेताहरूको एउटा चासोको विषय रह्यो। त्यो विषयमा ज्ञान भएको एक्सपर्टिजहरू कुरा भयो र त्यहाँ स्थानीयले पनि टुरिज्म भन्ने विषयमा चाहिँ दे डोन्ट नो। त्यसले गर्दा टुरिज्म विषयमा नलेज नभएपछि त्यो विषयमा खास मान्छेले त्यो विषयमा वास्त गरिँदैन। आर्थिक, सामाजिक, शैक्षिक र भौतिक पूर्वाधारको आधारमा यस गाउँपालिकाले अझै विकासको द्रुततर गति लिइसकेको छैन। हजारौँ पर्यटक स्थलहरू छन्। यसलाई चाहिँ हामीले देखाउन सक्यो भने यो ठाउँ साँच्चीकै नै पर्यटक स्थल हुन्छ। आन्तरिक बाह्य पर्यटकहरूले यो ठाउँमा चाहिँ आयो भने यो जुगल समृद्ध हुन्छ भन्ने लागेको भएर चाहिँ यो वृत्तचित्त बनाउन लाग्यो। यसमा हामी जुगल गाउँपालिकाभरिका केही महत्त्वपूर्ण ऐतिहासिक, धार्मिक तथा पर्यटकीय स्थलहरूको बारेमा चर्चा गर्ने प्रयास गर्नेछौँ। तिलमान पास केन्द्रीय राजधानी काठमाडौँबाट टाढाको गन्तव्य होइन। यो सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिका वडा नम्बर 2 पर्दछ। सन् 1949 ब्रिटिस नागरिक बिल टिलमानले पहिलो पटक पास गरेकोले उहाँकै नामबाट तिलमान पास रहन गएको हो। यो नेपालको सबैभन्दा पुरानो पर्यटकीय पदमार्ग पनि हो।
समुद्री सतहदेखि 5,320 मिटरको उचाइमा रहेको यो पास वास्तवमै नकुदिएको हिरा जस्तो छ। अब यो जिगल हिमालमा चाहिँ तपाईँको धेरै हिमालहरू पनि छन्, नाम नभएको हिमाल पनि छन्, नाम भएको हिमालहरू पनि छन् होइन। अनि अब नाम नभएको हिमालहरूको लागि पनि यसो नामाकरण गरेको भए चाहिँ राम्रो हुन्थ्यो। यहाँ तिलमान पास गर्दाखेरि चाहिँ त्यसको राइट साइडमा एउटा सानो चुचुरो छ, अनि त्यो चुचुरो चाहिँ 5,656 मिटरको उचाइ हो। त्यो पिक हामीले चढ्यौँ र त्यो चाहिँ हामीले अनुमति लिनु परेन। त्यो पिकको नाम चाहिँ हामीले युवा पिक राख्यौँ होइन। अब नेपालमा चाहिँ कस्तो छ भने, अब जस्तै सिन्धुपाल्चोकै कुरा गर्ने हो भने त्यति धेरै पिकहरू छ, कतिको नाम छ कतिको नाम छैन। जस्तो कुनै एउटा पिक चढ्न मन लाग्यो 5,000-भन्दा माथिको, त त्यो ठाउँमा त 100-भन्दा पिकहरू बेसी पिकहरू छ। जस्तै तपाईँले चाहिँ एउटा पिकको एउटा पिक पनि चढ्छु त्यो ठाउँको नाम पनि राख्छु भने त्यो पाइयो होइन। तर अब 6,000 मिटर 5,800 मिटरभन्दा माथिको पिक चढ्ने हो र त्यसको नामाकरण गर्ने हो भने चाहिँ नेपाल सरकारबाट अनुमति लिएर अनि त्यो गर्नुपर्छ। हामी अहिले तिलमान पास नजिकै जाँदैछौँ र मलाई चाहिँ अहिले त्यस रमाइलो लागिरहेछ। यो हाम्रो जुगल गाउँपालिकाभित्र रहेको विभिन्न किसिमका हिमशृङ्खलाहरू हामीले अहिले अवलोकन र हेर्न हामीले नजिकै जाँदैछौँ। बत्तीमुनिको अँध्यारो भने झैँ भौतिक पूर्वाधार र सुविधाले अझै पनि यस क्षेत्रलाई सिङ्गार पटार गर्न सकेको छैन। त्यसैले त यहाँका मनोरम प्राकृतिक दृश्यहरू धेरैको आँखाबाट उज्यालमा छ। The way is not very easy for right here, no? It's a difficult way for porter and for maybe for some trekkers is difficult, no? The way. But it is possible work in the way and in some years it's one normal trekking, you know, for right here. धार्मिक तथा प्राकृतिक सुन्दरताले भरिपूर्ण रहेको पाँच पोखरी हुँदै तिलमान पास पार गर्नु पर्दछ। आन्तरिक पर्यटकका लागि पाँच पोखरी प्रख्यात छ, तर त्यहाँदेखि 30 मिनटको दूरीमा जुगल गाउँपालिकाका दर्जनौ जुगल हिम श्रृङ्खलाहरू हेर्न सकिने स्थान छ। त्यसको उचित प्रवर्धन हुन सकेको छैन। काठमाडौँ तेम्बाथान पाँच पोखरी तीन कुण्ड हुँदै तिलमान पास गरेर रसुवाको क्यान्जेन गुम्बादेखि धुन्चे हुँदै पुनः काठमाडौँ फर्कन सकिन्छ। तर बाटोका अभावमा अहिले काठमाडौँ मेलम्ची पाँच पोखरी हुँदै तिलमान पास घुम्न आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गर्दछन्। Tomorrow I was supposed to cross it. I don't know, maybe it's too dangerous. Langtang area ra hamro Sindhupalcho jilla Rasuwa ra Sindhupalcho ko chai thyakka border chai tyo Tilman Pass parcha. Jo chai 5,320 meter ko height ma pani raheko cha. र नेपालको राजधानीको सबैभन्दा नजिकको रहेको हिमाल जुगल रेन्ज र यसपछि हाम्रै गाउँपालिकामा पर्ने कामछोम्ब हिमालकै फेदमा चाहिँ तिनमान पास रहेको छ। उता रसुवाको कोसैगुण्डा गाउँपालिका र पाँचवटा थाङ्पल गाउँपालिका र त्यस पछाडि जुगल गाउँपालिका र यो जुगल गाउँपालिका पनि पर्छ। फेरि यो तिनवटा गाउँपालिका मिलेर चाहिँ यसको हामीले अलिकति रुटहरू चाहिँ व्यवस्थापन र त्यस ठाउँमा चाहिँ अन्य पर्यटकीय पूर्वाधार चाहिँ व्यवस्थापन गर्न सकेमा हामीले पर्यटन प्रवर्तन चाहिँ एकदमै गर्न सक्ने सम्भावना देख्यौँ हामीले। यो यात्रामा पाँच पोखरी भन्दा माथि खाना बस्नको लागि आफैले व्यवस्था गर्नुपर्दछ। राजधानी नजिक भएर पनि यो क्षेत्रले
जति पर्यटकको आगमन पाउनुपर्ने हो त्यति पाउन सकेको छैन। अब यही हिमालबाट चाहिँ उहाँले गाउँपालिको नाम राख्नु भएको छैन भने यो हिमालको लागि चाहिँ आउने पर्यटकलाई होइन ठाउँ ठाउँमा होमस्टेको व्यवस्था ठाउँ ठाउँमा बाटो एकदमै कमसेकम पुरा घोरेटो बाटो बनाउन नसके पनि अप्ठ्यारो बिग्रेको ठाउँमा सर्भिस मर्फत गर्नुपर्ने त्यो चाहिँ हाम्रो मैले देखिसकेँ क्या। तिलमान पासको बेस क्याम्प नजिकै 4200 मिटरको उचाइमा 3 कुण्ड रहेको छ। 3 कुण्ड पोखरी नै छ, 3 पोखरी छ हाम्रो, एउटा यहीँ भयो, एउटा यहीँ भयो, एउटा यहाँ यहाँ 3 कुण्ड। अनि यहाँबाट अलि तल गएपछि गोर्थला हुन्छ। पहिला यहाँबाट थक्से बोट्याहरू आएर चाहिँ यता बास बसेर चङ्ग्रे ल्याउँछ अरे, कहाँको खरगुन्डा सरगुन्डाहरू यतै हेमासतिर लुकेर राखेको अरे, कसको फल के अरे सुनगोई लौरा। तीन कुण्ड पर्यटकीय तथा धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण पर्यटकीय गन्तव्य हो। तीन कुण्ड वरिपरि फोहोर गरेमा नराम्रो सपना देख्ने र धूप बत्ती बालेर दर्शन गरेमा राम्रो सपना देख्ने जनविश्वास रहेको पाइन्छ। अब तीन कुण्डमा चाहिँ हामी जाँदाखेरि अब त्यो पोखरी क्षेत्रमा चाहिँ हामीले एकदम फोहोर गर्नु हुँदैन, सफा राख्नुपर्छ। अनि त्यहाँ पुगेर चाहिँ हामीले त्यहाँ जति हामीले सुत्दाखेरि पनि अब आफूले सोचेको सपनाहरू पनि देख्छ होइन। तर त्यो ठाउँमा फोहोर गर्दाखेरि चाहिँ त्यहाँको देवी देवतालाई धेरै फोहोर भएर हो कि अलिकति सपनालाई पनि बताउँछ त्यहाँ फोहोर भयो भने। अनि सफा मान्ने गयो भने आफूले सोचेको जस्तो राम्रो सपना पनि देख्छ। तीन कुण्डमा लसुन र छालाजन्य वस्तुहरू अशुभ मानिन्छ। यस क्षेत्रमा यार्सा गुम्बा, 5 औँले, कुड्की, सरगुल्ला जस्ता 100 बहुमूल्य जडीबुटीहरू पाइन्छ। केही समय अघि जुगल हिमालमा आरोहणको अनुमति पाएसँगै पर्यटकका लागि बाटो खुलेको छ। गाउँपालिकाको गोल्चे र गुम्बामा पर्ने जुगल हिमाल रेन्जभित्रको तिलमान पास, दोर्जे लाग्पा लगायतका हिमालमा आरोहणको लागि उपयुक्त देखिन्छ। मलाई तीन कुण्ड देख्दाखेरि चाहिँ एकदम रमाइलो लाग्यो र त्यहाँ चाहिँ हाम्रो 5 पोखरीदेखि र हामीले त्यहाँबाट रुट तयार पारेर चाहिँ त्यहाँको बाटो चाहिँ हामीले एकदम राम्रो बनाउन सक्यो भने यो तीन कुण्डको बारेमा पनि हामीले प्रचार प्रसार गर्न सक्यो भने र होमस्टे राखेर चाहिँ हामीले टुरिस्टहरू हामीले विदेशी पर्यटकहरू र आन्तरिक पर्यटकहरू भित्रन सकिन्छ। यस क्षेत्रलाई अन्तर्राष्ट्रिय स्तरको नयाँ पर्यटकीय रुटका रूपमा परिचित गराउन पर्यटन बोर्ड र स्थानीय सरकार लाग्नुपर्ने स्थानीय बासिन्दाहरू बताउँछन्। दमाङ पोखरी सिन्धुपाल्चोकको जुगल गाउँपालिका वडा नम्बर 5 र 6 को सीमा क्षेत्रमा अवस्थित एक रमणीय पर्यटकीय धार्मिक एवं ऐतिहासिक स्थल हो। पहिल्यै नभएको थियो, अहिले हामीले पछि बनाएको होइन, यो त उहाँले नै त्यही बनाएको रहेछ कि। लगभग 2800 वर्ग मिटर क्षेत्रफलमा फैलिएको यस पोखरी समुद्री सतहदेखि 2150 मिटर उचाइमा रहेको छ। घना जङ्गलको बिचमा रहेको यस पोखरी निकै मनमोहक तथा आकर्षक देखिन्छ। यो 5 नम्बर र 7 नम्बर 6 नम्बर नजिक
एउटा धार्मिक स्थल भनेको चाहिँ हाम्रो दोमङ पोखरी नै हो। दोमङ पोखरीलाई गेगाङ पोखरी पनि भन्ने गरिन्छ। गेगाङ तामाङ शब्द गे पोखरी र गङ डाँडा मिलेर बनेको हो, जसको अर्थ पोखरी भएको डाँडा हुन्छ। सुन्दर जङ्गलको बीचमा अवस्थित यस पोखरीको वरिपरि महादेव थान र गेगाङ चेन थान रहेको छ। अब 10-12 15 20 त झाँक्री नै हुन्थ्यो, अनि त्यो भक्तजनहरू चाहिँ अब 4-5 हजार जहिले पनि हुने। त्यस्तो एउटा देउताको, यो देउताको छेउमा बस्ने जतासुकै गए पनि यो नाम, यो देउताको नाम पद्मेश्वरी आक्की गेगाङ भन्छ हामीले, होइन? आक्की गेगाङ भनेको हाम्रो जमानामै बाजेले नाम राखेको रहेछ। त्यसले के गर्छ अरे भने, एकदम सबै यो विश्वास हिजोको बाजेहरूले भनेको हो, अब यसलाई मनाउनु पर्छ। यो देउता चाहिँ कता कता ठुलो, हाम्रो धेरै ठुलो। यो भएपछि हामी भोटमा जाँदाखेरि पनि सेवा गर्छ, काठमाडौँ जाँदाखेरि पनि, तल नेपाल नेपाल भन्छ त्यतिखेर, नेपाल जाँदाखेरि पनि सेवा गर्छ। गेगाङ थानमा चढाउनका लागि मानिसहरू फलामका तिर्सु लिएर आउने गर्दछन्। मैले मात्रै बनाउने होइन र दाईहरूले पनि बनाउनुहुन्छ, तर मभन्दा अलिकति पाको पाको दाईहरू भइसक्यो। अब इभक भन्ने नै म एउटा छ कि, वर्षमा बनाउनु पर्छ झन्नै, अहिले भनौँ अहिले नै जान्छ 200 जति। त्यही मेला लाग्ने बेलामा अब पहिला मैले 2 धार्नीकोसम्म तिर्सुल लगेर चढायो। गेगाङ चेन थानमा सफल वैदेशिक यात्रा, मुद्दा मामिला विजय प्राप्तिका लागि परापूर्व कालदेखि पूजाआजा गरिँदै आएको छ। पारिपट्टि महादेव थान छ, त्यहाँ चाहिँ एकदमै सम्पत्तिहरू अब लक्ष्मीहरूले पताउने, अब गाई भैँसी माग्ने, गाई माग्ने, अब यताउति धन सम्पत्ति माग्ने चाहिँ त्यो महादेवले माग्दो रहेछ। पहिला बाजेहरूले सिकाएको, हामीलाई त्यही गरेको छ। यता डाँडामा चाहिँ यो गेगाङ चेनले चाहिँ त्यो आँटेको माल चाहिँ पुर्याउने एउटा विश्वास, मुद्दा मामला परे पनि उहाँलाई राति, अब त्यो मान्छे राति गएर उसले राति भनौँ न अब भाले बाँच्ने टाइमतिर पुगेर पुगाएर आयो भने, पूजा गरेर आयो भने त्यो मुद्दामा जित्ने पनि विश्वास छ त्यहाँ बाजेहरूले त्यही भन्छ। यो दोम्बङ पोखरीको माथि दक्षिण पूर्वतिर पर्दछ। त्यताको नाउँ त चेन भन्छ के, चेन भन्छ है, एउटा त्यो दुइटै चेन भन्छ, चेन भन्दो रहेछ होइन, चेन भन्दो रहेछ, चेन पहिल्यैदेखि चेन भनेपछि चेनै भन्नु पर्यो, त्यस्तो छ। हामी तामाङकोले गेगाङ के पो भन्छ। गेगाङबाट जुगल हिम श्रृङ्खलाहरू देख्न सकिन्छ। महादेव थानमा दर्शन गरेमा खेतीपाती, पशु पन्छी वृद्धि, धन आर्जन तथा सन्तान प्राप्ति हुन्छ भन्ने जनविश्वास रहेको छ। यहाँ दर्शन गर्नको लागि जुगल गाउँपालिकाका विभिन्न ठाउँहरूबाट मानिसहरू आउने गर्दछन्। सेलाङ, गोल्चे, पाङ्गरपो, पाङताङ, बराम्ची, कात्तिके, ढाडे, हाप्रा, बिसिङ्गर, याङ्लाकोट, पेप्टा र तिनगरेदेखिका झाँक्री सहित थुप्रै दर्शनार्थीहरू आउने गर्दछन्। प्रचार प्रसार नहुँदा पनि त्यहाँको बलेफी, जलबेरे,
ढाडे बाह्र विषयदेखिको भक्तजनहरू चाहिँ त्यहाँ पूजा गर्ने गरेको छ। यो प्रचार नहुँदा पनि हजारौँजनाको भिडमा चाहिँ त्यहाँ भदौ पूर्णिमामा चाहिँ जात्रा हुने गर्ने गरेको छ र यसलाई हामीले प्रचार प्रसार गर्ने हो भने साँच्चीकै विदेशबाट पनि हजारौँ पर्यटकहरू लाखौँ पर्यटकहरू त्यहाँ भित्रिने थियो। महादेव थानमा रहेको बासाको मूर्ति उहिले गोल्छे यार्सा गाउँको सुनार बाजेले दोलखाबाट ल्याएर महादेव थानमा स्थापित गरेको र सात पुस्ता अगाडि नयाँ लामा बाजेले चाँदीको पैसामा बासाको मूर्ति किनेर सो ठाउँमा स्थापित गरेको किंवदन्ती पनि पाइन्छ। यार्सा गाउँको सुनार भन्ने कुरो को हो भन्नुहुन्छ भने हाम्रो जिजु भक्ति अनि भक्तिको छोरा जसवीर। यो देउदा मेरो बाजेले चाँदीको पैसा दिएर किनेर राखेको देउदा। सात पुस्ता अगाडिको नयाँ लामादेखि त्यहाँको थानहरूमा लामा गुरु पुजारीको रूपमा रहेका छन्। बाजेको पालो सात पुस्ता नयाँ लामा नचङ लामा दर्जेल लामा अहिले दोमाङ पोखरीमा झाँक्री मेला मात्रै नभएर युवा युवतीको भेला पनि हुने गर्दछ। युवतीहरूले मिठो मिठो खानेकुरा घरबाटै बनाएर लाने गर्दछन्। पूजा सकिएपछि सबै बाँडी चुडी खान्छन्। मेलामा स्थानीय उत्पादनहरू काँक्रो नास्पाती आइरक रोटी आदिको व्यापार पनि हुने गर्दछ। मेलामा अघोषित हाट बजार लाग्ने गर्दछ। मान्दाङ उहिले नौ पुस्ता अगाडि तिब्बतको स्याङ नाम्साबाट आएको रातन बाजेले स्थापना गरेको मान्दाङ जुगल गाउँपालिका वडा नम्बर 2 गोल्चेमा रहेको छ। पाइलै अस्ति पुस्ता भो भो बाजेहरूकै भूत सुत प्रेत के नआओस् भनेर लागेको धर्म हो। रतन बाजेले गोल्चेमा बस्ती बसाल्ने बेला बस्तीको सुरक्षार्थ मान्दाङ स्थापना गरेको किंवदन्ती पाइन्छ। पछि रतनको छोरा खम्सुङले पनि मान्दाङ निर्माण गरेको पाइन्छ। त्यसपछि खम्सुङको छोरा जङ्गले पनि मान्दाङ निर्माण गरे। त्यो चाहिँ खम्सुङको छोरा कान्छाको माइलीबट्टीको छोरा हो जङ्गबुढाको। अनि तालाको चाहिँ यो खामसुङको बाउ रातानबाटको अनि रातानको छोरा खामसुङको चाहिँ यो काकालिङको मुनिको सिरामको अनि खामसुङको छोरा दुइटाले चाहिँ दाइजेले दिएको काकालिङ बनाएछ भाइजेले त्यो अघि मैले देखेको छुटिन बनाएछ। मान्दाङ शब्दको अर्थ तामाङ भाषाको मङ भूत र दङ लखेट्नुसँग सम्बन्धित रहेको छ। भूतप्रेतलाई पवित्र मन्त्रहरू लेखिएको शिलाहरूले घेरिएर बनाएको माने पर्खालभित्र बन्द गरिएको भन्ने कथन पनि पाइन्छ। त्यस्तै छ माने प्रेम हो बचाउको रूप प्रेम स्थिति हो भन्नेहरू लाए नै त्यो उसको चिन्ह छ यहाँ। मान्दाङमा भएका शिलामा सम्भट्टा लिपिको मन्त्रहरू लेखिएकोले सम्भट्टा लिपि विकासकालमा यसको स्थापना भएको हुन सक्ने अनुमान छ।
मन्दाङ 2072 सालको भूकम्पले क्षतविक्षत पारेपछि यसको पुनर्निर्माण हुन सकेको छैन। हालै उक्त बाजेको नाति पनातीहरू मिलेर पुनर्निर्माण गरिँदैछ। तामाङ ऐतिहासिक गाउँहरूमा भन्दाङ स्थापना गरेको पाइन्छ। गाउँ प्रवेश गर्ने ठाउँ वा गाउँभन्दा अग्लो ठाउँहरूमा भन्दाङ लस्करै भेटिन्छ। लस्करै निर्माण गर्ने हुँदा भन्दाङलाई लहरे माने पनि भनिन्छ। भन्दाङको पूजापाठ गर्नाले गाउँमा सुख शान्ति तथा समृद्धि हुने विश्वास अझै जीवितै छ। पूजा गरेर अनि नाता नातिनी धर्म होस् पालोस् सुख पाओस् राम्रो जे भएको त्यस्तै फेरि मेरो जति जन्मेको त्यति छ पछमुनि त्यस्तो हानि सानी भने के हुँदैन खालि बाप हुन्छ सन्तानलाई राम्रो हुन्छ भनेको ताकेको कुरा पाउँछ। खोज अध्ययन गरी प्राप्त तथ्यहरूलाई सार्वजनिक गरेर युवा पुस्तालाई भन्दाङप्रति माया ममता र भरोसा जगाउनु पर्दछ। अमिलो पानी। अमिलो पानी जुगल गाउँपालिका वडा नम्बर 2 साङलुङमा पर्दछ। यो हाम्रो टेम्बाथाङबाट पारी अमिलो पानी छ है। त्यसमा पहिला पनि भन्थ्यो ठुलाहरूले ताम्बाको खानी निस्किने भन्ने छ, नुनको खानी निस्किने भन्ने छ। अहिले कहीँ चर्चितै भएको छैन। अब के गरेर के गर्नुपर्ने होला त्यो थाहा भएको छैन। तातो र अमिलो मिश्रित पानी स्वास्थ्यको लागि लाभदायक छ भन्ने स्थानीयहरूको मान्यता छ। अनि त्यो पानी अमिलो पानी खाएपछि के चाहिँ रोग निको हुन्छ भनेपछि हामीले यो शरीरमा धेरै ह्यास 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 भएकोलाई अनि के भन्छ यो पेटहरू डुस्सो भएको बसेकोहरूलाई अनि यो धेरै बिमार भयो भन्दा त्यसको पनि निको पारिदिन्छ त्यसले। यो छेउको अमिलो पानीको लागि चाहिँ सबै ठाउँभन्दा अमिलो पानी हाम्रो यहीँको राम्रो एक नम्बरको अमिलो पानी यहीँको राम्रो भनेको हो। अमिलो पानी खानाले ग्यास्ट्रिक हराउने आफ्नो शरीरको बिमारलाई सफा पार्ने अनि यो गनु बिग्रेकोहरू गनु सफा गर्ने त्यति त्यस्तो त्यस्तो कुराहरू कुरा चलिरहेको पहिलेदेखि ठुलोहरूले नि हाम्रो नि विश्वास छ है सानो। अमिलो पानी खाएर आएपछि शरीरमा भएको पेट र छाला सम्बन्धी रोगहरू निको हुने मान्यता रहेकोले पनि पानी खाएर आएपछि भोज खाने र नाचगान गर्ने चलन रहेको छ। अमिलो पानी साङलुङ गाउँमा भए पनि बाटोको समस्याले गर्दा मानिसहरू टेम्बाथाङ हुँदै जाने गर्दछन्। टेम्बाथाङबाट 1 घन्टामा पुग्न सकिने भए पनि बाटोको समस्याले गर्दा बुढापाकाहरू पुग्न कठिन छ। छैन अब सरकारले हेर्दैन आफ्नो भन्ने सक्दैन भ्याउँदैन सरकारले पनि अलि बजुराहरू दिनु भए पो अब बाटो बनाउनु सक्दैन। अब सरकारले हेरेकै छैन हाम्रोसँग लिम्बूकै मान्छे पनि छैन भन्छ के भन्छ हामीलाई। अब पानी खाने न पाइपको टुङ्गो भएन न पानीको टुङ्गो भएन न बाटोको टुङ्गै भएन न पुलको टुङ्गै भएन यस्तो समस्यामा त्यही जबरजस्ती भइसकेको छ। आफ्नो गर्माउने ठाउँमा अब माइमारेर जानु सकेन। खोलाको माथि भिरको अप्ठ्यारो ठाउँमा रहेकोले आवत जावत गर्न निकै कठिन छ। तातो र अमिलो पानी ढुङ्गाको कापबाट निस्किरहेको देख्न सकिन्छ। छेउमै सुन्दर झरना आफ्नै गतिमा झरिरहेको छ। पानी खाने
जाने ठाउँमा रेलिङ र भर्याङको निर्माण गर्न सकेमा सुरक्षित तरिकाले पानी पिउन र थाप्न सकिनेछ। स्थानीय बाहेक अरूले अमिलो पानीसम्म जाने बाटो पहिचान गर्न गाह्रो छ। अमिलो पानी धेरै राम्रो थियो, अलिकति बाटो चाहिँ नराम्रो छ। अनि यो टेम्बाथाङदेखि पारी जानुलाई एउटा पुल चाहिँ हालिदियो भने बर्खा हिउँदो जसो भए पनि यो अमिलो पानी खानुलाई मान्छे आइपुग्ने थियो। अहिले पुल नभएर मान्छे हिँड्नु नसक्ने भएर अहिले यो हिउँदोमा मात्र अलिकति फर्के सर्के लगाएर अनि त्यसपछि मात्र हिँड्छ। फर्के लगाएर बाटो भएपछि त अनि यो बुल्तेदेखि गुम्बादेखि लिएर तल लिदेदेखि लिएर सबै तल तल के भन्छ जलबिरेदेखिको मान्छेसम्म आएर पानी खान्छ। बिचमा पनि ब्रह्माइनी नदीमा पुल नहुँदा बर्खामा भने जान सकिँदैन। हिउँदमा स्थानीयहरूको अग्रसरतामा हरेक वर्ष फड्के पुल हाल्ने गरिन्छ। हरेक वर्ष अनि यो त हाम्रो पनि गोरु त लान्छ होइन, अनि गोरु ल्याउँदाखेरि काटेको पाँच छ कति अरू उनीहरूले पनि आउँछ, हामी पनि आउँछ है। अनि व्यक्ति पैसा उठेर अलिकति खाजा बनाउने चाहिँ बनाएको छ कि त्यहाँ। यस्ता महत्त्वपूर्ण सम्पदाहरूको पहिचान गरी संरक्षण र प्रचार प्रसार गर्न सकेमा आन्तरिक तथा बाह्य पर्यटकको विकास हुने निश्चित छ। स्थानीय सरकार र सम्बन्धित निकायले यस क्षेत्रमा ध्यान दिनु जरुरी छ। गेगाङ पोखरी सिन्धुपाल्चोक जिल्ला जुगल गाउँपालिका वडा नम्बर 2 सिन्दुर्चेमा अवस्थित गेगाङ पोखरी परापूर्व कालदेखि नै धार्मिक तथा पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण स्थलको रूपमा परिचित छ। तामाङको भाषाबाट गेगाङ भन्छ, हामीले छेगाङ भन्छ। यहाँ चाहिँ अब तपाईँको यो युवा मान्यौ थान रहेछ। पहिले चाहिँ यहाँ मान्यौ थान थिएन, एउटा चाहिँ छाप्रा बनाएर मान्यौ थान रहेछ। यहाँ मेला लाग्ने रहेछ, यो भदौ पूर्णिमा जने पूर्णिमा मेला लाग्छ। यहाँ जाँगरेहरू आउने, यहाँ अब मेलामा आउने मान्छेहरू आउँछ कहाँ कहाँबाट। गेगाङ पोखरीलाई स्थानीय शेर्पा भाषामा छेगाङ पनि भन्ने गरिन्छ। छेगाङ सिउ त्यहाँलाई कङ्ग्रेस मान्थ्यो थानिन्थ्यो निपिकति परम्परकी मान्थ्यो थानिन्थे। यो पोखरी सिन्दुर्चे गाउँको माथि सिरानमा रहेको छ। यहाँ भदौ पूर्णिमाको दिन विशेष मेला लाग्ने गर्दछ। यहाँ चाहिँ मान्देव भन्छ, अब मान्देवको थान उहिले हाम्रो जुजो बराजु पालादेखि यहीँ थियो अरे जात्र लाग्ने। यहाँ मान्देव थान चाहिँ यहीँ छ, पोखरी चाहिँ यहाँ पाँचवटा पोखरी थियो। अहिले चाहिँ त्यो पोखरीहरू चाहिँ अब एउटा चाहिँ पोखरी ठुलै छ, यहाँ सानो सानो गर्थ्यो। पाँचवटा पोखरी छ यहाँ, पाँच पोखरीको मान्देव यहाँ पहिला यहीँ थियो अरे। त्यो मान्देव पछि पछि हुँदा यहाँ राम्रो ऊ भएन, त्यहाँबाट यो चुजे भन्ने ठाउँमा सारेको भन्ने हाम्रो बाजेहरूले भनेको कुरा हामीले सुनेको हो। त्यो चुजेबाट पनि फेरि त्यहाँ पनि नभएर त्यहाँबाट त्यही माझ्यो फेरि पाँच पोखरीमा सारेको भन्ने एउटा इतिहास यो बुढा पाखाहरूले भनेको एउटा हामीले त्यो सुनेको कुरो हो। यहाँ दर्शन गर्नाले सन्तान प्राप्ति धन आर्जन हुने जनविश्वास रहेको छ। पोखरीसँगै महादेवको थान पनि रहेको हुनाले विभिन्न ठाउँहरूबाट बोनपोहरू सहितको दर्शनार्थीहरू आउने गर्दछन्। मेला पनि लाग्छ, तपाईँको थुप्रो भक्तजन आउँछ। यो शिव पार्वती मन्दिर तपाईँको हामीले व्यक्ति यहाँको समुदायले चन्दा उठाउन गऱ्यौँ। के तपाईँ गाविस पैसा बनायो, पछि आएर भूकम्पहरू भत्कायो, कसैले हेरेन। विक्रम सम्बत 2072 सालको भूकम्पले यहाँको मन्दिर भत्के पनि हालसम्म यसलाई पुनर्निर्माण गर्न सकेको छैन। उर्गेलिङ गुम्बा सिन्धुपाल्चोक जिल्ला जुगल गाउँपालिका वडा नम्बर 1 सेलाङमा जिल्लाकै पुरानो उर्गेलिङ गुम्बा थियो। के यो सिन्धुपाल्चोक जिल्लाको
सबभन्दा अब जेठा अब चाहिँ अब उर्किलिङ गुम्बा भन्ने हाम्रो यहीँ हो। पहिला तामपात्र भएको गुम्बा हो यो, होइन? अब त्यो तामपात्र अब त अब कुन ठाउँ पुर्यायो हामीले अब त्यो थाहा भएन। हामीले त्यो अहिले पनि यस ठाउँलाई गुम्बा डाँडा भनेर चिनिन्छ। उहिले बत्लाङ सेरागुठीद्वारा सञ्चालित गुम्बाको 1000 मुरी धान फल्ने खेत रहेको थियो। 2042 सालको नापीमा गुठीको खेतबारी रैकर बनाएपछि लामाहरू गुम्बा छाडेर अन्यत्र बस्न थालेको भनाई भेटिन्छ। कोही लामाहरू सेलाङकै माने डाँडामा नेचेन उर्गिलिङ गुम्बा स्थापना गरी बसेका छन्। यो पहिला पुर्खाको के रहेछ भने यो हामीभन्दा धेरै यो अगाडिको कुरो रहेछ। तपाईँको अहिलेभन्दा तपाईँको 30-40 अगाडिको कुरो रहेछ। यो पहिला त्यो गुम्बा के रहेछ भने हामीहरूको पूर्वा बाह्रघ्याङ योल्मो सातघ्याङ माथिमा नेचेन उर्गेलिङ गुम्बा चाहिँ यो जेठाघ्याङ रहेछ। जेठाघ्याङमा के भयो भने पहिला यसै गरी अब यो गुम्बाहरूको लागि अब सरकारले पनि त्यति अब माथिबाट केही सहयोग अब आर्थिक सहयोगहरू अलिक कम हुँदै आयो। अन्त यो गुम्बाको यो बत्लाङ सेरो भन्ने चाहिँ एउटा गुठीको जग्गा रहेछ। तपाईँ हजार मुरी धान आउने यो झिन्तकहरूले चाहिँ गएर त्यहाँ खेती गर्ने कमाइ गर्ने खेती गर्ने त्यो गर्ने त्यस आइसो त्यो रहेछ। अनि त्यसपछि हुँदै गरी अब पछि चाहिँ यो गुम्बाको जग्गा बत्लाङ सेरो चाहिँ रगड भइदिएछ। त्यो लामाहरूलाई यसरी वाङ लुङ बस्ने यसरी टब बस्नेलाई चाहिँ खानाकुरा यहाँदेखि केही नभइसकेपछि अब सरकारबाट आउने आम्दानी छैन नभए चाहिँ त्यो गुम्बा त्यसपछि ढलेछ तपाईँको। अनि त्यो गुम्बा ढलिसकेपछि अनि तपाईँको 7 मुतेकीले चाहिँ मुतेकीले त्यो गुठीको त्यो जग्गा चाहिँ गएछ त्यो आएन छ। अनि त्यो माथि गुम्बाको माथि गुम्बाको जग्गा चाहिँ आएछ। अनि आइसकेपछि अनि माथि गुम्बामा तपाईँ ऐसुरु केही नभइसकेपछि त्यो माथि बस्ने कुरा भएन। अनि त्योपछि पनि यो तल यो जिन्दक भएको ठाउँमा बस्ती तल सारेछ। अब तल सारेपछि कोही उता ङारमा कोही माथि सिङमङ्गेमा कोही यहाँ घुन्सामा त्यसरी बस्ती तल सारेछ। अनि सारिसकेपछि गुम्बा ढल्यो केही पनि भएन। अनि नभए चाहिँ मैले चाहिँ यो 55 चाहिँ गुम्बा दर्ता गऱ्यो। अनि 56 चाहिँ यो गुम्बा मर्मत गर्न सुरु गऱ्यो। त्योपछि यहाँ गुम्बा चाहिँ 55-56 चाहिँ यहीँ गुम्बा स्थापित भएको यो। अहिले गुम्बाको अवशेषहरू मात्रै बाँकी छ। गुम्बा क्षेत्रमा आधुनिक पार्क निर्माण गरेको छ। गुम्बा डाँडाबाट चौतारा जुगल हिमाल र जुगल गाउँपालिकाको प्राय सबै ओडाहरू देखिन्छ। बुद्ध पार्क सिन्धुपाल्चोक जिल्ला जुगल गाउँपालिका वडा नम्बर 7 याङ्लाकोटमा बुद्ध पार्कको निर्माण भएको छ। ऐतिहासिक तथा धार्मिक महत्त्व बोकेको गुराँस माईको माथि मुन्तला डाँडामा पर्यटन प्रवर्धन गर्ने उद्देश्यले बुद्ध पार्क निर्माण गरिएको हो। महादेव पनि देउदै हो, बुद्ध पनि देउदै हो। तर मेरो भनाइ चाहिँ के छ भने सर, हाम्रो परम्पराको लागि तोडफोड गर्नु मिल्दैन। परम्परा तपाईँको क्षेत्रीको पनि रहनुपर्छ, दलितको पनि रहनुपर्छ, हाम्रो तामाङको पनि रहनुपर्छ। सिन्धुपाल्चोक जिल्ला जुगल गाउँपालिका वडा नम्बर 2 अवस्थित ऐतिहासिकता बोकेको कुम्भेश्वर मन्दिर धार्मिक हिसाबले महत्त्वपूर्ण छ। यो मन्दिरको नाम कुम्भेश्वर कुम्भेश्वर महादेव मन्दिरमा मेला लाग्छ टेम टेममा। यो 30 लाग्छ, माघे सङ्क्रान्तिमा लाग्छ 3। यस्तै वडा नम्बर 6 हाप्रामा रहेको वनकाली माई मन्दिर पनि पौराणिक कालदेखि नै त्यस भेगका समुदायले पुज्दै आइरहेको छ। यहाँ चाहिँ शिला छ र यो रुखको आकार चाहिँ सबै त्रिशुल आकारमा फर्किएको छ। र हाम्रो यो परम्परा अन्तर्गत हामीले दसैँ चाडपर्व जुनसुकै बेला पनि हामीले यहाँ पूजा गर्न सकिन्छ। र यसको मेन बार भनेको चाहिँ मङ्गलबार र बिहिबार अनि शनिबार चाहिँ विशेष पूजा गर्ने गरेको छ।
भनेर यसलाई अब सातकनी देवी रहेछ अनि यसलाई अब पठ्याङ्ग्री पोथी कुखुरामा अरे हामीले त्यही गरिहाल्छौँ। पाङताङको देवी थान, याङ्लाकोटको जलदेवी, गोल्चेको देवी थान, डल्ले पोखरी जस्ता धार्मिक आस्था बोकेको थुप्रै स्थानहरू मर्मत सम्भार र संरक्षणको पर्खाइमा छन्। यी सबै स्थानको संरक्षण सम्वर्धन प्रचार गर्न सकेमा गाउँपालिकाको पर्यटन उद्योगमा थप ऊर्जा थप्न जानेछ। त्यो ठाउँमा विकास हुँदाखेरि त्यो ठाउँ चाहिँ प्राकृतिक रूपमा एकदमै सम्पन्न भएको ठाउँ पर्यटकीय स्थल हुँदाखेरि चाहिँ कुनै एउटा पार्टी जस्तै एमालेको लागि मात्र हुने, काङ्ग्रेसको लागि मात्र हुने, माओवादीलाई मात्र होइन त्यहाँको समग्र जनसमुदायलाई हुने, एउटा नेपालीलाई हुने भन्ने खालको ध्येयका साथ चाहिँ स्थानीय सरकार प्लस त्यहाँको जनसमुदाय मिलेर केही गर्न सक्यो भने त्यो क्षेत्रलाई अवश्य पनि भोलि उदाहरणीय रूपमा हामीले खडा गर्न सक्छौँ होला, स्थापित गर्न सक्छौँ होला। म एकदम डिप्रेसन फ्रस्ट्रेसन भइरहेको छ, म अलिकति पिस चाहियो भन्ने मान्छेहरूको लागि पनि जुगल बेस क्याम्प नेपेमा चाहिँ एउटा राम्रो गन्तव्य बन्न सक्छ। यसरी आन्तरिक र बाह्य पर्यटकलाई समेत आकर्षित तुलाउन सक्ने सम्पदाहरूको संरक्षण प्रचार प्रसार हुनु आवश्यक छ। तपाईँको विकास निर्माणको योजनाहरू आर्थिक वर्षको योजनाहरू छनौट गर्दाखेरि गाउँ गाउँमा गइदिए राम्रो हुन्थ्यो टोल टोलमा, किनकि टोल टोलमा कस्तो समस्या हुन्छ भन्ने कुरो त टोल टोलमा थाहा, टोल टोलको मान्छेलाई जानकारी हुन्छ, तपाईँको काठमाडौँ बस्नेलाई त थाहा हुँदैन। त्यही भएर टोल टोलमा गएर विभिन्न योजनाहरू बनाउँदै यो टोल टोलमा गरेको भए राम्रो हुन्थ्यो। अब स्थानीय तहको जति अधिकार छ त्यो अधिकारलाई प्रयोग गरेर आर्थिक व्यवस्थापन राम्रोसँग गर्न सक्यो र विकासका योजनाहरूलाई चाहिँ अलिकति वैज्ञानिक तरिकाले गर्न सक्यो भने स्थानीय तहमा राम्रै विकास हुन्छ र स्थानीय स्तरमा भएका चाहिँ क्षमताहरूलाई पनि राम्रोसँग परिचालन गर्न सक्यो भने राम्रैसँग विकास हुन्छ भन्न चाहन्छु। हामी त विश्वको सबैभन्दा हिमालय हिमाल भएको देश हाम्रो देशमा हो, सर्वोच्च शिखर हाम्रै देशमा छ अनि 8000 मिटरभन्दा अग्लो 8 हिमाल नेपालमै छ, तर त्यसको बेस क्याम्प अब एभरेस्ट त अब इन्टरनेसनली चलेको ठाउँ हो, बेस क्याम्पसम्म एकदमै सुविधायुक्त छ, तर अरू ठाउँमा हेर्ने हो भने चाहिँ त्यो सुविधाहरू छैन। तर युरोप, अमेरिका, अफ्रिका त्यसरी चाहिँ हामीले गर्ने हो भने चाहिँ हामीका पर्यटक चाहिँ अलिक बेसी नै आउँछन् र आर्थिक हिसाबले भनौँ न रोजगार पाउने कामहरू पनि हुन्छ। तर हामी कहाँ चाहिँ त्यही हो, अब पछिल्लो समय हामीले सुरु गरेको 19 हिमाल चढ्यो, तर यति छोटो समयमा हाम्रो पहलमा चाहिँ त्यो ठाउँमा बाटोघाटो माउन्टेन हट अनि त्यसपछि आएर अहिले त्यो जुन हाइक्याम्पसम्म चाहिँ जुन फलामको चाहिँ त्यो रेलिङ राखेको छ, यो चाहिँ अब भनौँ न यो हामीले सिकेको हामीले बुझेकै ज्ञानको आधारमा भएको हो। अब यसमा अब के चाहिँ थप्नु पऱ्यो, मात्र एउटा प्रसार प्रसार चाहियो, अब सबै पूर्वाधार भइसक्यो, अब यसलाई चाहिँ अब राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ अब चिनाउनु पऱ्यो। त्यहाँको टुरिज्म डेभलप हुनको लागि चाहिँ मुख्य गरी स्थानीय नै फर्स्ट प्रायोरिटी हो कि उनीहरूले चाहिँ टुरिज्मको विषयमा ज्ञान हुनु पऱ्यो, खास टुरिज्म भनेको के हो, टुरिज्मबाट चाहिँ हाम्रो जीवन स्तर कसरी उठाउन सकिन्छ, यहाँको रोजगारहरू कसरी चाहिँ रोजगार उत्पादन गर्न सकिन्छ भन्ने कुरा चाहिँ स्थानले थाहा हुनुपर्छ र त्यसको लागि चाहिँ जनशक्तिको आवश्यक पर्छ। जनशक्ति भनेको त्यो एउटा विदेशी पाहुना गयो भने उसले भात पकाउन जान्नु पऱ्यो, भात खुवाउन जान्नु पऱ्यो, उसले गाइड गर्न जान्नु पऱ्यो, एउटा हिमाल चढाउन जान्नु पऱ्यो, उसले अब त्यो सर्भिस गर्न जान्नु पऱ्यो, सबभन्दा मुख्य सर्भिसको कुरा हो। विदेशी पाहुना, स्वदेशी पाहुना जो इभन म आफै गए पनि त्यहाँको पैसा पेमेन्ट गरेपछि सर्भिस खोज्छ मैले, त्यो सर्भिसको लागि चाहिँ त्यहाँ स्थानीयको महत्त्वपूर्ण भूमिका हुन्छ र त्यो स्थानीयले चाहिँ उसले जनशक्ति उत्पादन गर्नको लागि चाहिँ उसले आफैले सक्दैन, त्यसको लागि चाहिँ स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका हुन्छ र सम्बन्धित निकायहरू हुन्छ, यहाँ नेपाल पर्यटन बोर्ड लगायतका विभिन्न सङ्घ संस्थाहरू छ, तिनीहरूको मुख्य जिम्मेवारी हो। त्यसले चाहिँ ती दुईवटा सम्बन्धित निकाय र स्थानीय सरकार स्थानीय जनता चाहिँ त्यो दुईवटा कुरामा चाहिँ कम्बाइन गर्न सक्यो भने निकै स्पिडकोसँग चाहिँ यो अगाडि बढ्छ। जुगल गाउँपालिकालाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सबैको हातेमालो हुनु जरुरी छ, यसमा सम्बन्धित स्थानीय तहहरू बढी सक्रिय हुनुपर्ने देखिन्छ। साँच्चीकै यो मेरो मात्रै उद्देश्य नभएर यो हजारौँ युवा जुगलमा जन्मेका युवाहरूको सपना नै हुनसक्छ र अब पनि हामीले यस
यसलाई चाहिँ प्रचार प्रसार गर्न सकेनौँ भने हामीले देश विदेश यसको प्रचार प्रसार गर्न सकेनौँ भने हामी जुगलवासी फेरि पनि अन्धकारमा हुन्छौँ। त्यसैले हामी सबैजना हातेमालो गरेर सबैजनाले एकअर्कामा यसले गरे यसलाई चाहिँ जसले गर्छ त्यसलाई प्रोत्साहन गरेर यस यो पर्यटकीय स्थलहरूलाई हामीले प्रचार प्रसार राम्रोसँग गरियो भने हाम्रो विदेशीको युवाहरू त्यहाँ रोजगारमा त्यहीँ हुन्छ र होमस्टे खोल्न हाम्रो युवाहरू लागिन्छ, युवतीहरू हाम्रो विदेशी नै पर्दैन। त्यसैले मेरो आग्रह तपाईँहरूलाई फेरि अन्तिम पनि के हो भने तपाईँहरूको लाग्नुहोस्, हामी पनि आउँछौँ, हामी युवाहरू हामीलाई पनि हामीले तपाईँले साथमा साथ काम त काँध गरियो भने साँच्चीकै त्यो जुगल समृद्ध हुन्छ। र मेरो अन्तिममा भन्ने के हो भने यो जुगल समृद्ध हुनु सबै जुगलवासी मुहार फेर्ने हो। त्यसैले यसमा यो ऊ भन्नुभन्दा हामी आफै सुध्र्यौँ भने साँच्चीकै जुगल सुध्रिन्छ भन्ने मेरो अपेक्षा हो। Bye.